च्यानल हेरिरहनु भएका मानवहरु नमस्कार। र हिजो कोहीमा हामीले दुईटा बाल विवाह एउटा हाम्रो नेपाली भाषामा भनौँ हामी एउटा ढोपेटमै स्पटमै गएर चाहिँ हामीले दुईटा बाल विवाह चाहिँ हामीले रोकेका छौँ। विवाह चाहिँ हाम्रो थ्रु एउटा रिसोर्स पर्सन हामीलाई 1098 रिपोर्ट भएको थियो है। र हामी टिमहरू बाँडिएर गएको थियौँ। यो जग्गाको नाम चाहिँ म अलिकति डिस्क्लोज गर्छुमै एकजना तलतिर एकजना माथितिर जानुभएको थियो र तलको चाहिँ हामी अलिकति म भन्ने छु। र जुन चाहिँ माथि चाहिँ हाम्रो यहाँ हाम्रो अङ्कल यहाँ दिदी भाइ जानुभएको थियो अनि माथिको चाइल्ड म्यारिज चाहिँ अब कसरी चाहिँ के भयो त्यो स्पटमा तपाईँहरू हुनुहुन्थ्यो तपाईँहरूले भनिदिनुहोस् न। यो च्यानल हेर्नुभएका महानुभावलाई हामी चाइल्डको तर्फबाट नमस्कार गर्छौँ सर्वप्रथम है। र माथि जुन चाहिँ चाइल्ड म्यारेज भएको थियो जुन जग्गामा हामी स्पटमा पुग्यौँ त्यो नानी चाहिँ आजभन्दा 15 दिन अगाडि हिजोभन्दा 15 दिन अगाडि चाहिँ केटासँग फेसबुकको मार्फत केटासँग गएको रहेछ। र गाउँकोहरूले समाजहरूले सबैले भन्दाखेरि पनि घरको मान्छे चाहिँ कतिवटा कुरोको इन्भल्भ हुँदाखेरि चाहिँ घरको मान्छे नभन्दाखेरि भनौँ न अब डाइरेक्टली है। र नानी चाहिँ कतिको वर्षको रहेछ भन्दा 14 वर्ष 8 महिनाको रहेछ। जसले लग्यो उसलाई केटा चाहिँ रहेछ 24 वर्षको रहेछ होइन। अन्त त्यसले गर्दाखेरि हामीले त्यो स्पोर्टमा गएर हामी गएको थियौँ भिडियोबाट जानुभएको थियो अफिसरहरू अन्तखेरि पुलिस अफिसर हामीले त्यसलाई आउटपोस्टको पुलिस स्टेसनको उसलाई पनि लगेको थियौँ गएको थियौँ हामी तिनजना भएर त्यहाँनिर रेड एन्ड रेस्क्यु भनौँ न अब त्यो हुँदाखेरि चाहिँ अब नानी सानो उमेरको भएको कारणले चाहिँ अब बिहा धुमधाम हुँदो रहेछ त्यहाँ ढोकपेट पनि धुमधाम हुँदो रहेछ गाउँमा। हामी पुग्दाखेरि नानी सानो उमेरको हेऱ्यौँ रुयो पनि त्यो नानी है। तर के भयो भन्दाखेरि अब त्यहाँनिर बस्दा बस्दै हामीले कतिवटा कुरो मिलाउने चार्जो पनि गऱ्यौँ। एकदमै डरलाग्दो यो सबभन्दा अब चाइल्डलाइनले फेस गर्नु परेको केस यो 14 वर्षको नानीले चाहिँ हिजो फेला पार्यो हामीले होइन। त्यसले गर्दाखेरि जति पनि हामीले उहाँहरूसँग उसमा काउन्सिलिङ गरेर नानीहरूलाई छुटाउने कोसिस पनि गऱ्यौँ तर हाम्रै नानीहरूको त्यहाँ नमानेको हुनाले गर्दाखेरि चाहिँ पुलिस केस गर्नु चाहिँ कर लाग्यो होइन। र पुलिसले सबै अब आमा घरको नानीको केटीको नानीको आमा बाउ केटा नानीको आमा बाउ सबैलाई लिएर चाहिँ दिलराम पुलिसमा आएर उहाँले केस गर्नुभयो। यो त्यो चाहिँ अब यस्तो हुन्छ अब उनीहरूको मेडिकल हुन्छ नि त है। जति बेला हामीले नानीलाई पक्रियौँ हाम्रो चाहिँ के मेथड चाहिँ कस्तो छ भन्दाखेरि अब केटा त केटीलाई पक्रियो केटालाई चाहिँ पहिल्यै किडन्यापिङ केस लागेको हुन्छ। जब चाहिँ केटीको जब चाहिँ हामीले अब जिटी गर्छौँ जिटी गरेर 24 घन्टामा त्यो एफआइआर हुन्छ। एफआइआर भएपछि चाहिँ त्यसमा 363 किडन्यापिङ केस चाहिँ पहिल्यै लागेको हुन्छ अनलोनमाथि नै लागेको हुन्छ। तर केटा नै लगेको छ भने त्यो प्रुफ चाहिँ छैन। केटी सिङ्गल आफू साथी घरमा गएर आएँ भने पनि त्यो ठिकै कुरा हो। तर यो चाहिँ के भयो डाइरेक्ट चाइल्ड म्यारेज उनीहरूले नटेरिकन गर्नुभयो नि त। त्यसले गर्दाखेरि चाहिँ पोक्सो केस चाहिँ लाग्छै लाग्छ केटालाई पोक्सो केसको धारा लाग्छ। त्यहाँबाट केटीलाई होममा लान्छ अब केटालाई उसमा लान्छ जेलमा लान्छ उसलाई अब उसको नन भेलेबल अब कुन चाहिँ पोक्सो केस लागेको थियो त्यसले गर्दा नन भेलेबल पनि हुनसक्छ। प्रकाश पार्न चाहन्छु कि अहिलेसम्म जति पनि चाइल्डलाइनमा केसेसहरू रेजिस्टर भयो स्पेसली यो बाल विवाह केसेसहरू चाहिँ यो चाहिँ प्राय नै हाम्रो नानीहरू अन्डर एजमा चाहिँ इलोपमेन्ट भागेर जाने एउटा हाम्रो दस्तुर छ है। एउटा यो भागे यो दुई प्रकारको चाइल्ड म्यारेज चाहिँ हामीले देख्न पाउँछौँ कि एउटा चाहिँ अब भागेर गएको र एउटा चाहिँ फोर्सफुल म्यारेज है। र जुन चाहिँ तपाईँहरूको प्रश्न थियो जस्तो मतलब के सेक्सन्सहरू लाग्छ भनेर चाहिँ एउटा यो बाल विवाह अटेन्ड गर्ने गर्छ र यहाँसम्म जो पुरोहित होस् चाहे हामी हाम्रो धर्मगुरुहरू जति पनि हो जसले पनि यो बिहा गराउँछ जसले पनि त्यहाँ अब बेनिफिसियरीहरू अब गएर खाना खान्छ के अरे ब्यान्ड बाजादेखि लिएर चाहिँ सबै यो एक्ट अनुसार चाहिँ एकदमै मतलब उनीहरूलाई पनि केस लाग्छ। नमस्कार। आज हामीले जति पनि यहाँ आफ्नो अफिसको कलिगले जे पनि भन्नुभयो चाइल्ड म्यारेजको विषयमा
हामीलाई लाग्छ कि हामीले यो चाइल्ड म्यारेज लाई रोक्यौँ, बाल विवाहलाई रोकेर हामी सक्सेस भयौँ भन्नु भन्दाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ हामीले एउटा यो चाइल्ड म्यारेज बाल विवाहलाई चाहिँ रोक्नु अति नै त्यो हुन नदिनु चाहिँ हामीलाई लाग्छ एकदमै इम्पोर्टेन्ट कुरो हो, मुख्य कुरा हो। र आजपट म सम्पूर्ण हाम्रो महानुभावहरू सबै नानीहरूको आमा बाबादेखि लिएर गाउँघरको जति पनि गण्यमान्य व्यक्तिहरू छन्, गाउँघरको जति पनि परिवारहरू छन्, उहाँहरूलाई हामी यो चाइल्डलाइनको तर्फबाट यो सन्देश दिन चाहन्छौँ। आउनुहोस् अनि हाम्रो जति पनि नानीहरू छन् जो चाहिँ एउटा बाल विवाहको निम्ति एउटा उनीहरू मानसिक रूपले तयारी भएका छन् ती नानीहरूलाई हामी रोकौँ, बाल विवाह रोक्नको निम्ति हाम्रो पनि केही कदम अगाडि बढौँ। र जसले पनि आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो क्षेत्रमा यस्तो बाल विवाह भएको तपाईँहरूले चाल पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि डर बिना नै, कुनै पनि सन्देह बिना नै तपाईँहरूले चाइल्डलाइनको एउटा हेल्पलाइन छ 1098 10 9 8 1098। तपाईँहरूले यो नम्बरमा फोन गरिदिनु भयो भने तपाईँहरूको एउटा कुनै पनि आइडेन्टिफिकेसन आउँदैन, तपाईँहरूसँग हिचकिचाड नभइकन तपाईँहरूले गरिदिनुहोस्। र यो नम्बरमा हामीलाई चाइल्डलाइनको हामीलाई हेल्पलाइनको नम्बरमा फोन गरेर हामीलाई इन्फर्मेसन आएपछि हामी अघि यहाँ हाम्रो म्याडमले भन्नुभयो कि हामी फर्स्ट एउटा इन्टरभेन्सनमा जान्छौँ, होइन, एउटा फ्याक्ट फाइन्डिङ हुन्छ त्यो कुरो, त्यहाँ बाल विवाह भएको छ कि छैन पहिला हामी त्यो हामी हेर्छौँ र कन्सर्न डिपार्टमेन्टलाई हामीले एउटा नोटिफिकेसन दिन्छौँ सपोज त्यहाँनिर बाल विवाह भएको छ भने। र यसरी हामीले यही प्रोसेसले नै हामीले हिजो मात्रै दुईवटा बाल विवाहलाई रोक्नमा सफल भयौँ। र फेरि पनि हामी सम्पूर्ण महानुभावहरूलाई जसले त्यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई भन्छु तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा यो सन्देश पुऱ्याइदिनुहोस्, किनभने यो बाल विवाह अघि भन्नुभयो नानीहरू फेरि हामी 18 वर्षलाई किन नानी भन्छौँ, उनीहरू अहिले नानी नै छ, होइन, नानी भएको कारणले त्यो नानीहरूलाई चाहिँ जति पनि भुल गर्दैछ सच्चा बाटोमा ल्याउनु हामी प्रत्येक अभिभावक प्रत्येक व्यक्ति विशेषको चाहिँ एउटा दायित्व हो। र यसलाई नै बुझेर आउनुहोस् हामीसँग चाइल्डलाइनसँग तपाईँले पनि एक कदम अगाडि बढाएर यो नानीहरूको भविष्यको सुरक्षाको निम्ति हामीलाई साथ दिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। उद्देश्य के हुन्छ कि नानीको राइट चाहिँ भाइलेट नहोस्, है, मेन चाहिँ हाम्रो चाइल्ड राइट चाहिँ, किनभने अन्डर एजमा नानीहरू बिहा गर्दैछ है, उनीहरू मेन्टली इमोसनली फिजिकली त्यो स्ट्रङ भाग भएको हुँदैन। यसको नानीहरूलाई विशेष गरी चाहिँ एउटा मैले अन्डर एजमा बिहा गरेँ भने यसको कन्सिक्वेन्सेस के हुन्छ, यसको रिजल्ट के हुन्छ, है, अब पहिला त अब मजा गरेर बिहा गर्छ तर पछिको उहाँहरूले सोच्दैन, है, उनीहरू अघि मैले भनिहालेँ उनीहरू एकदमै मेन्टली डेभलप भएको हुँदैन। र केसेसमा आउनु पर्दाखेरि चाहिँ एउटा जस्तो हाम्रो इन्टरभेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो 1098 कोही एउटा हामीलाई कल आयो कि फलाना फलाना ठाउँमा चाहिँ एउटा नानी, है, अन्डर एजकै नानी बिहा भएर गएको छ, त्यो जसरी इन्फर्मेसन पाउँछौँ हामी चाइल्डलाइनले चाहिँ के गर्छ भन्दा एउटा स्पट भेरिफिकेसन गर्छ, किनभने त्यो कलमा मात्रै निर्भर नभएर चाहिँ हामीले एउटा स्पट भेरिफिकेसन गरेर एउटा डिटेल, है, एउटा डिटेल नरेसन लेखेर केस हिस्ट्री बनाएर हामीले चाहिँ एप्रोप्रिएट अथोरिटी जो चाहिँ छ चाइल्ड म्यारेज प्रोहिबिसन अफिसरलाई चाहिँ हामीले फर्वर्ड गर्छौँ, है, त्यसपछि उहाँहरूकोबाट पनि भेरिफिकेसन हुन्छ। हाम्रो एउटा मतलब एउटा चाइल्ड प्रोटेक्सनमा काम हामी गर्छौँ र एउटै मात्रै उद्देश्य छ काहीँ पनि काहीँबाट पनि नानीहरूको अधिकार चाहिँ नानीहरू चाहिँ आफ्नो अधिकारबाट वञ्चित नहोस्, काहीँबाट पनि उनीहरूको राइट चाहिँ भाइलेट नहोस्। र त्यसपछि चाहिँ हामी एउटा जोइन्टली, है, एउटा अब बिडिओ अफिस बिडिओबाट एउटा रिप्रेजेन्टेटिभ, है, चाइल्डलाइन साथै हामीसँग पुलिस प्रशासन पनि हामी जान्छौँ, है, र विशेष गरी हामीले अहिले के गर्दैछौँ भन्दाखेरि चाहिँ कि केस गर्नै पर्छ, है, जहाँ चाहिँ निड छ त्यहाँ चाहिँ केस हुँदै नै छ। जस्तो यहाँ हिजोको
मतलब दुईटा भएको थियो बाल विवाह, हामीले स्पटमा गएर चाहिँ हामीले रोक्ने चेष्टा गर्यौँ र हामी सफल पनि हामी यसमा भयौँ। र जस्तो एउटा ढोकपेटमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ केस भएन, किनभने त्यहाँ चाहिँ अब भर्खरै बिहा गरेको रहेछ है, त्यो मतलब म्यारेज रिचुअल्सहरू केही पनि फलो भएको थिएन त्यहाँ है। त्यहाँ गएर हामीले काउन्सिलिङ गरे पश्चात चाहिँ एकदमै उनीहरू विलिङ भयो, यस हामी चाहिँ म चाहिँ आफ्नो पढाइ कन्टिन्यू गर्छु भनेर। अन्त त्यही काउन्सिलिङले गर्दाखेरि त्यसरी नै हामीले एउटा लिखित रूपमा हामीले एउटा मतलब उहाँहरूसँग बसेर त्यहाँको समाजहरूसँग बसेर हामीले एउटा त्यो केस हामीले त्यो त्यसरी गऱ्यौँ। र दोस्रो यहाँ अङ्कलले भन्नुभएको जस्तो त्यो उयसमा चाहिँ त्यो स्पटमा चाहिँ केस भएको छ र अहिले प्रेजेन्टली चाहिँ नानी चाहिँ है होममा छ, अनि यो जुन चाहिँ अक्युज पर्सन छ ऊ चाहिँ अहिले पुलिसकै कस्टडीमा छ है। अब हाम्रो चाइल्डलाइनको विटनेस पनि जान्छ, त्यहाँ भिडियोबाट विटनेस पनि जान्छ, अब यो पोक्सो एक्ट लाग्छ लाग्दैन है त्यो सबै एउटा अब पुलिस प्रशासनद्वारा नै योहरू सबै हुन्छ। एकदमै चाइल्ड म्यारेज एक्ट अनुसार चाहिँ अहिले जुन चाहिँ 18 वर्ष थियो, म एकदमै टिभी मार्फत हामी भन्न चाहन्छौँ कि अहिले चाहिँ एमेन्डमेन्ट भएर चाहिँ 21 वर्षको मतलब एउटा एज तोके 21 वर्ष अगाडि एकदमै बिहा गर्नु पाउँदैन, यो चाहिँ एकदमै कानुनी अपराध हो है। र टिम मेम्बर चाइल्ड लाइन पर्सन सब सेन्टरबाट छौँ र जतिमा हामीले हिजो दुईवटा यो चाइल्ड म्यारेज हामीले केस गऱ्यौँ होइन, र यसमा हामीले कस्तो प्रकारले च्यालेन्जेसहरू फेस गर्छौँ हामी यो बारेमा पनि तपाईँहरूलाई अलिकति एउटा जानकारी दिन चाहन्छौँ। किनभने अब सुन्दाखेरि त अब गयो रेस्क्यू गर्यो नानीलाई ल्यायो होम पुऱ्यायो केटामाथि केस गर्यो भन्दाखेरि अब अलिकति उसै सुन्छ होइन सजिलै सुन्छ, तर यस जुन चाहिँ हामी एउटा रेप रेस्क्यूमा गयौँ हामी टिम चाइल्ड लाइनको कस्तो प्रकारले चाहिँ हामीले मान्छेसँग फेस गर्नुपर्छ र त्यो त्यति बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै नानीको धुमधाम बिहा हुँदै थियो। त्यो बिहामा अब कस्तो हुन्छ भन्दाखेरि हामी त्यहाँ अचानक पुग्दाखेरि अब उहाँहरू पनि अलिकति एग्रेसिभै भइरहेको हुन्छ उहाँहरू पनि है, र अब त्यहाँ चाहिँ कस्तो हुन्छ दुईवटा टिम हुन्छ, केटापट्टिको जन्ती पनि हुन्छ केटीपट्टिको जन्ती पनि हुन्छ, र त्यस्तो हुँदाखेरि चाहिँ अब जति बेला हामीले उहाँहरूलाई राम्रोसँगले सम्झाएर उहाँहरूलाई बुझाउनु खोज्दाखेरि उहाँहरूकोबाट हामीलाई धेरैवटा प्रश्न आउँछ, जस्तो अब तपाईँहरू आउनुभयो यो यसरी विवाह रोक्नुभयो, अब यो नानीहरूले केही कदम उठायो भने उनीहरूले केही गर्यो भने हामीले भन्छु हेर्नुहोस् आज यस्तो हामीले कुरा सोच्नै हुँदैन, किनभने सबसे भन्दा फर्स्ट कुरो चाहिँ हामीले एउटा नानीको राइट केटाको पनि केटीको पनि त्यो विषय एउटा हामीले सोच्नु पऱ्यो र उनीहरूको भविष्य सोच्नु पऱ्यो, गाउँघरले के सोच्छ के सम्झिन्छ हामीले त्यो सोच्नु भएन। र म गाउँघरको सबैलाई नै म एउटा रिक्वेस्ट गर्छु कि जुनै पनि घरमा यस्तो पर्छ तपाईँहरूले एकदमै त्यो घरमा गएर नानीको आमा बाउलाई नानीलाई या उनीहरूको कुनै पनि परिवारलाई एकदमै हेरेसमेन्ट नदिनुहोस्, किनभने अहिले उनीहरू एकदमै कमजोर अवस्थामा उनीहरू बुझिरहेको हुन्छ, यो समयमा उनीहरूलाई कतिवटा कुरो सोच्नु आएको हुँदैन, उनीहरूलाई सोच पनि हुँदैन, बरुभन्दा हामीले कस्तो प्रकारले हुन्छ उहाँहरूलाई इमोसनली कोअपरेसन दिउँ उनीहरूलाई सहयोग गरौँ, मेन चाहिँ म यति नै भन्न चाहन्छु।